नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईँलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन प्रणाली नै सही नभएको अपाङ्गता भएका मतदाताको गुनासो। आफूहरूको मत सुरक्षित र गोप्य राख्नतर्फ राज्य गम्भीर हुनुपर्ने भनाई। सुर्खेत सहित देशभरका मतदान केन्द्रहरूमा कर्मचारी खटाइयो। सुर्खेतमा पनि 2000 बढी कर्मचारी परिचालित। यसपटकको निर्वाचनबाट पनि जनता आशावादी छैनन्। जुन नेता चुनिए पनि आफ्ना दिन नफेरिएको गुनासो। र स्थिर र बलियो सरकारका लागि जनताले वाम गठबन्धन नै रोज्ने। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 सुर्खेतका उम्मेद्वार कडेलको भनाई। समृद्ध सुर्खेतका लागि आफूलाई नै विजयी गराउन आग्रह। समावेशी खबर अब विस्तारमा। आज 26 अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। सुर्खेत सहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइरहँदा सुर्खेतका अपाङ्गता भएका व्यक्तिहरू भने निर्वाचनमा आफूहरूको पहुँच नपुगेको गुनासो गरेका छन्। वर्षौँ भइसक्यो अधिकार प्राप्तिका लागि लड्दै आएको। वर्षौँ भइसक्यो अपाङ्गता भएकै कारण सामाजिक, आर्थिक, राजनैतिक, मानसिक र पारिवारिक रूपले हेपिँदै आएको। वर्षौँ पनि बिते विभिन्न नीति नियम बनेका तर अपाङ्गता भएका व्यक्तिहरू भने आफूहरूको अधिकार सुनिश्चित नभएको गुनासो गर्दै आएका छन्। आज 26 अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदा त्यही अधिकारको आवाज फेरि पनि उठेको छ। देश सङ्घीय प्रणालीमा गएको छ। गाउँ गाउँमा सिंहदरबार अर्थात् हक अधिकार पुग्दैछ भन्ने आवाज जताततै सुनिरहन्छन्। महान चाडकै रूपमा देशमा सङ्घ र प्रदेशको चुनाव हुँदैछ। पहिलो चरणमा मङ्सिर 10 गते चुनाव भयो भने आगामी 21 गते दोस्रो चरणको निर्वाचन हुँदैछ। सुर्खेतमा पनि चुनाव हुँदैछ। निर्वाचनमा अपाङ्गता भएका व्यक्तिको पहुँच नपुगेको गुनासो बारम्बार सुनिन्छ। अपाङ्गता भएका व्यक्तिले आफ्नो मताधिकार पनि ढुक्कका साथ प्रयोग गर्न नपाएको गुनासो किमसरा खत्रीको छ। अपाङ्गता भएका व्यक्तिहरूले आफूले प्रयोग गर्ने मत नभएर डर र धम्कीको तरिकाले स्वस्फूर्त तरिकाले हान्न नपाइरहेको अवस्था छ। अझै पनि अपाङ्गता भएका महिलामा पनि वर्गीयता छ। दलित महिला, त्यसपछि ग्रामीण महिला र पिछडिएका महिला, एकल महिलाहरूको अवस्था अझै नाजुक छ। त्यसतर्फ पनि सबै सञ्जालहरूमा जहाँ जानुहुन्छ, जुन सञ्जालहरूमा हुन्छ, अपाङ्गता भएका महिलाको प्रतिनिधित्व हुनुपर्छ र सबै ठाउँमा गराउनुपर्छ। त्यसका लागि सबै सरकारी, गैर सरकारी र व्यक्तिगत नागरिक समाजहरू पनि सचेत हुनुपर्छ भन्ने जस्तो लाग्छ। मैले धेरै कुराहरू आफैले पनि भोगेको छु। सामाजिक रूपमा अहिलेसम्म यति अभियानकर्ता रूपमा हुँदाखेरि पनि मेरै परिवारमा पनि आझै पनि मेरै बारेमा चिन्ता गर्नु भनेको त्यो चाहिँ हो। अपाङ्गता भएका व्यक्तिहरूलाई सक्षमताको लागि, जुन उसले गरेको सम्मानको लागि अरू व्यक्तिहरूले पनि बोलाइदिँदाखेरि र हरेक ठाउँमा सम्मान भएको देख्दा दयाका पात्र मात्रै नबनाएर अवसर दिन सक्यो भने अपाङ्गता भएका व्यक्तिहरू हामी केही गर्छौँ र गर्नेछौँ, गरेर देखाउँछौँ भन्ने चाहन्छु। सबैभन्दा बढी आवाज उठेको कुरा अझ के छ भने दृष्टिविहीन मतदाताले आफूले चाहेको व्यक्तिलाई भोट हाल्न पाउँदैनन्, किनकि मताधिकार हुँदाहुँदै पनि उनीहरू प्रयोग गर्न पाइरहेका छैनन्। दृष्टिविहीन मेनुका आचार्यले निर्वाचन प्रणाली नै गलत भएको भन्दै दृष्टिविहीन आफैले नै भोट हाल्न पाउने व्यवस्था हुनुपर्ने बताउनुहुन्छ। साथै मतदाता शिक्षा पनि आफूहरूका लागि आवश्यक रहेको उहाँको भनाइ छ। राजनीतिक दलहरूले पनि विभिन्न किसिमका घोषणा पत्रहरू तयार गर्नुहुन्छ। खै त हामीले त्यो घोषणा पत्रहरू पढ्न पाएको? खै त हामी त सबै धेरै कुराहरूबाट वञ्चित छौँ, सूचनाहरूबाट पनि वञ्चित छौँ, होइन? राजनीतिक दलहरूले विभिन्न खालका घोषणा पत्रहरू तयार गर्नुहुन्छ। त्यो हाम्रो लागि त्यो पत्रिकामा आउँछ, एउटा लेखेको हुन्छ, त्यो हामी दृष्टिबिनहरूको लागि एउटा सादा पाना बाहेक केही पनि होइन। त्यो मतदान गर्न जाँदाखेरि मतपत्र हामीलाई यस्तो हुन्छ है भनेर हाम्रो हातमा दिनुहुन्छ, हाम्रो लागि त्यो सादा पाना मात्रै हो, केही पनि होइन हाम्रो लागि, होइन? हामीले केवल अर्काको सहायताले भोट दिनुपर्ने हुन्छ, होइन? यो प्रणालीको चाहिँ कसरी हुन्छ, त्यो वैकल्पिक माध्यमहरू ल्याइयोस्, होइन? अब सकेसम्म त नेपालमा सम्भव भएसम्म अरू देशहरूको, विश्वका अरू देशहरूको अभ्यासहरू हेरेर, होइन,
अरू देशहरूले के कस्तो प्रणालीहरू अप्नाइरहेको छ त्यो अभ्यासलाई हेरेर मेसिनको पद्धतिबाट विद्युतीय उपकरणबाट कतिको सम्भव छ त्यो माध्यमबाट निर्वाचन हामीले आफैले आफ्नो मतदान चाहिँ हामी आफैले गर्न पाउने व्यवस्थाको सुनिश्चित गरियोस् र निर्वाचन प्रणाली पनि प्रणालीमा पनि सुधार गरियोस् पुरानै नीतिहरूमा अलिकति सुधार गरेर नयाँ खालका नीति नियमहरू ल्याइयोस् भन्ने चाहिँ मेरो आग्रह छ। अपाङ्ग सशक्तिकरण केन्द्र सुर्खेतका अध्यक्ष विष्णुप्रसाद शर्माले पनि अपाङ्गता भएका व्यक्तिहरूको भोटको सुरक्षाको ग्यारेन्टी सरकारले नलिएको गुनासो गर्नुहुन्छ। अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई नजानिदो तरिकाले विभेद गरिएको छ। हाम्रो राघव जोशी भन्ने एउटा बहिरा सांसद हुनुहुन्थ्यो 2064 सालको त्यो संविधान सभामा, उहाँ चाहिँ बहिरा हुनुहुन्थ्यो। उहाँले सङ्केतमा कुरा गर्दाखेरि त्यो बेला पनि माननीय सभामुखले माननीय सांसदज्यू अब स्पष्ट बोल्नु सङ्केतमा कुरा गर्न पाइँदैन भन्नुभयो र हामीले यिनी कुराहरूलाई चाहिँ तोड्यौँ। अब संसदमा साङ्केतिक भाषाको प्रयोग गर्न पाइन्छ भनेर राष्ट्रिय अपाङ्ग महासङ्घ मार्फत नेपाल भरि नै छरिएर रहेका 365 बढी अपाङ्गता क्षेत्रमा काम गर्ने संस्थाहरूले सभामुखको त्यो निज सुन्ने बित्तिकै हामीले तोड्यौँ र तिनै अपाङ्गता भएका व्यक्तिहरूलाई विभेद भएको छ भन्ने कारणले नीति निर्माण तहमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सुनिश्चित हुनुपर्छ भनेर हामीले संविधानमा त लेख्न सफल भयौँ। तर अहिले पछिल्लो समयमा पनि अपाङ्गता भएका व्यक्तिहरूको नीति निर्माण तहमा पहुँचको कुरा त अलिक धेरै टाढा भइसक्यो जस्तो लाग्छ। निर्वाचन प्रक्रियामा भोट हाल्न जाने र आफ्नो भोटको सुरक्षाको कुरालाई पनि नेपाल सरकारले त्यति ग्यारेन्टी गरिरहेको अवस्था छैन। आगामी मङ्सिर 21 गते सुर्खेतमा पनि दोस्रो चरण अन्तर्गत प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। सुर्खेतमा 4600 अपाङ्गता भएका व्यक्तिहरू छन्। मताधिकार सुनिश्चित भएका व्यक्तिहरूलाई आगामी निर्वाचनमा सहज वातावरण सिर्जना गर्न राज्य पक्ष गम्भीर हुनु आवश्यक छ। दोस्रो चरणको निर्वाचन गराउन निर्वाचन सामग्री सहित कर्मचारी र सुरक्षाकर्मीको टोली मतदान केन्द्रहरूमा खटाइएको छ। मुख्य निर्वाचन कार्यालयले जिल्लाका 263 मतदान केन्द्र र 168 मतदान स्थलका लागि मतदान अधिकृत आवश्यक कर्मचारी सुरक्षाकर्मी र निर्वाचन सामग्री सहितको टोली दुईवटै निर्वाचन क्षेत्रमा खटाएको हो। आगामी मङ्सिर 21 गते हुन गइरहेको दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा चुनावका लागि यी सामग्री र कर्मचारीहरू खटाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालय सुर्खेतले जनाएको छ। जिल्ला प्रशासन कार्यालयको संयोजनमा निर्वाचन सम्पन्न गराउन मतदान स्थलमा आवश्यक कर्मचारी र सामग्री पठाइएको बुझिएको छ। सुर्खेत क्षेत्र नम्बर 1 को सिम्ता गाउँपालिका बैंसपानी बाहेक सबै मतदान केन्द्र र स्थलहरूमा आवश्यक सामग्री पठाइएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी युवराज नेउपानेले जानकारी दिनुभयो। त्यसै गरी क्षेत्र नम्बर 2 अन्तर्गत सौकुनी गाउँपालिकाका सबै मतदान केन्द्र र पञ्चपुरी नगरपालिकाको लेखकोट चिउरी र धनबोट मतदान केन्द्रका लागि सुरक्षाकर्मी कर्मचारी र आवश्यक सामग्री पठाइएको सूचना अधिकारी न्यौपानेले A1 मिडियालाई जानकारी दिनुभयो। पूर्वी सुर्खेतका लागि 3 र पश्चिम सुर्खेतका लागि 4 गाडी प्रशासनबाट छुटेको बताइएको छ। सुर्खेतमा दोस्रो चरणको चुनावका लागि 2,04,575 मतदाताको नाम दर्ता गरिएको छ, जसमध्ये महिला मतदाताको सङ्ख्या 1,05,872 र पुरुष मतदाता सङ्ख्या 98,703 रहेको जिल्ला निर्वाचन कार्यालय सुर्खेतले जनाएको छ। निर्वाचनका लागि 2,100 कर्मचारी समेत खटाइएको छ। सुर्खेतमा स्थानीय निर्वाचन यता 22,742 मतदाता थपिएका छन्। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम। हामीले फोटोमा हेरे कि नानी यिनै हुन् त? होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदैन। वा कति राम्री गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
संस्कृति के कुन रे बुढा आए तेरी कस्तो बिर्सेको संस्कृति जोलेर्छ भने न संस्कृति जोलेर्छ बेटा जोलेर्छ बेटा अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरा गरौँ होइन त ओके भयो बुढा ओके भयो गहना त सबैतिर पाइएला तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ गहना तपाईँको श्रृङ्गार मात्र होइन पहिचान र सम्पत्ति पनि हो त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस् संस्कृति ज्वेलर्स वीरेन्द्रनगर छ सुर्खेत एक मात्र ग्यारेन्टेड गहना पसल मात्र ग्यारेन्टेड गहना पसल विश्रामपछि A1 मिडियाको समावेशी खबरमा पुनः स्वागत छ अब बाँकी खबरहरू राज्य पुनर्संरचनापछि इतिहासमै पहिलो पटक गत वैशाखको महिना स्थानीय तहको चुनाव सम्पन्न भयो संविधान जारी भएसँगै कार्यान्वयनतर्फ अघि बढिरहेको नेपाली राजनीतिमा अब सङ्घ र प्रदेशको चुनाव सम्पन्न भयो भने संविधानको कार्यान्वयन सफल भएको मानिनेछ सङ्घीय संरचना अनुसार देशमा विकासका बाटाहरू पहिल्याउने उद्देश्यले भएका यी चुनावबाट जनतालाई अझै पनि केही आश भने लागेको छैन विगतका चुनावदेखि नै जनता सामु पुग्ने जुनसुकै नेताले पनि आफूहरूको वास्ता नगरेको गुनासो जनताले बारम्बार गरिरहेका छन् चुनावको बेलामा मात्रै जनताको घर दैलोमा विभिन्न आश्वासनका पोकाहरू बाँड्दै हिँडेका नेताहरूदेखि यसपटक पनि जनता आजित छन् आफ्नो मताधिकार त प्रयोग गर्ने तर केही गरिदेलान् भन्ने आशा नभएको वीरेन्द्रनगरकी भद्रकली थापा बताउनुहुन्छ त्यस्तै वीरेन्द्रनगर नगरपालिका 13 कृष्ण बहादुर बुढालाई पनि कुनै दलहरूबाट आफूलाई केही आशा नभएको बताउनुहुन्छ हरेक पार्टीले बनाएका एजेन्डा भोट माग्ने बहाना मात्रै भएको भन्दै उहाँले नेपालको अवस्था कहिल्यै नफेरिने बताउनुहुन्छ निस्वार्थ भावना भएको दल कुनै पनि नभएको उहाँको भनाइ छ कुनै पनि खास आश्वासन देखाउने मात्रै उनी नेताको काम अरू कुनै काम छैन यिनीहरू नेताको काम भनेको त चुनावको बेला मात्रै हो तपाईँहरूको घर घरमा आउने र हाम्रो घर घरमा आएर त्यो नमस्कार गरेर हात जोड्ने अघिपछि तपाईँको हाम्रो हात जोडेको कसरी देख्ने होला होइन यिनीहरूको यो चुनावी नारा यिनीहरू जो छ नि यिनीहरूले गराएका यी एजेन्डाहरू यिनीहरू खालि आफ्नो भोट माग्नको लागि र आफ्नो कुर्तीको लागि मात्रै हो अरू केही होइन जनता जस्तो पहिला नेपाल थियो उस्तै यिनीहरू 10 वर्षपछि यही नेपाल हो स्विजरल्यान्ड बन्दैन नेपाल झन् पुरानो नेपाल भन्दा पनि पुरानो नेपाल थियो त्यही नेपाल पनि रहँदैन सायद गाह्रै छ नेपाल अब अस्तित्व रहनको लागि यही जनताले राजनीतिक दल कायम रहे यिनीहरूको एजेन्डा कायम रह्यो भने तपाईँमा भनियो भने हाम्रो नेपालमा खास भन्यो भने आफ्नो निस्वार्थी भावनाले लागेको राजनीतिमा लागेको दल नेपालमा खासै छ भन्नु छ जस्तो मलाई लाग्दैन त्यस्तै दैलेखका भीमबहादुर विष्ट पनि हरेक पटक हुने निर्वाचनबाट र चुनिने नेताहरूबाट आजित हुनुहुन्छ जति पटक जिताए पनि वा जिते पनि कुनै नेताले पनि गतिलो काम नगरेको उहाँको भनाइ छ नेताहरू भनेका तिनी हुन् कोही फेर बदलाव भएको छैन हिजोका पनि तिनीहरूको चाहिँ गरेका बाचाहरू जो गरेका विकासहरूका कुरा हुन् तिनीहरू गरेका पनि पुरा गरेका छैनन् एउटा कुरो अरू जो अहिले गर्ने भनेका छन् ती पनि भोलि पनि त्यस्तै हुने होला तर अहिले हामीले जनताले चुन्ने कुरो के हो भनेपछिमा पार्टीभन्दा पनि राम्रो मान्छे को छ आफ्नो जो को देशको लागि काम गर्न सक्छ कोले ऊ गर्छ हामीले मान्छे चुन्ने हो पार्टी चुन्ने होइन आजको हिजो जो नेताहरू थिए तिनीहरूले पनि त्यही नै भनेर भोट मागिरहेछन् आजको नेताहरूले पनि त्यही नै भनेर भोट मागिरहेछन् र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 सुर्खेतका वाम गठबन्धनका उम्मेद्वार यामलाल कडेलले स्थिर र बलियो सरकारका लागि आफूहरूको जित आवश्यक रहेको बताउनु भएको छ 6 नम्बर प्रदेशको आर्थिक समृद्धिका लागि वाम गठबन्धनको विकल्प नरहेको भन्दै उहाँले जनताले आफूलाई काम गर्ने अवसर दिनेमा ढुक्क रहेको बताउनुभयो हामी सङ्घीय संरचना अन्तर्गत नयाँ संविधान अनुसार पहिलोचोटि निर्वाचनमा सामेल हुँदैछौँ हाम्रो प्रदेश भूगोलका हिसाबले सबभन्दा ठुलो तर विकट र विपन्न रहेको प्रदेश हो त्यस कारणले यसचोटिको निर्वाचनमा स्थिर सरकार बलियो सरकार र बहुमतको सरकार निर्माण गर्ने गरी हामी वाम गठबन्धनका आधारबाट उम्मेदवार दिएका छौँ
प्रदेश नम्बर 6 को आर्थिक विकास र समृद्धि गर्नका निम्ति स्थिर सरकार र बलियो सरकार निर्माण गर्नका निम्ति यस क्षेत्रका यस प्रदेशका जनताले वाम गठबन्धनका उम्मेदवारहरूलाई यसचोटि रोचन भन्ने मलाई लागिरहेछ। युवान मिडियासँग कुराकानी गर्दै उहाँले समृद्ध सुर्खेतका लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। सुर्खेत प्रदेश नम्बर 6 को राजधानी बनाउने कुरा नेकपा एमाले लगायत सबै राजनीतिक पार्टीहरूका बिचमा औपचारिक अनौपचारिक सहमति भइसकेको अवस्था छ। यसलाई सुविधा सम्पन्न र नमुना लायक राजधानीका रूपमा विकास गर्नका निम्ति गर्नपर्ने सम्पूर्ण विकासहरू, चाहे त्यो सडकको कुरा होस्, चाहे त्यो विश्वविद्यालयको कुरा होस्, चाहे खानेपानीको समस्याको समाधान गर्ने कुरा होस्, चाहे क्षेत्रीय अस्पतालको स्तर उन्नति गर्ने कुरा होस्, चाहे सिटी हल निर्माण गर्ने कुरा होस्, र चाहे अव्यवस्थित रूपमा बसोबास गरेका सुकुम्बासीहरूको बसोबासलाई व्यवस्थित गर्ने कुरा होस्, यी सबै कुरालाई गर्नका निम्ति म वाम गठबन्धनका तर्फबाट चाहिँ उम्मेदवार बनिरहेछु र तिनै कुरा लिएर जनताका बिचमा गइरहँदा जनताले सकारात्मक ढङ्गले चाहिँ के भन्दाखेरि प्रतिक्रिया व्यक्त गरेको मैले पाइरहेछु। त्यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 1 सुर्खेतका वाम गठबन्धनका अर्का उम्मेद्वार ध्रुवकुमार शाहीले पनि आफूलाई जनताले जिताएमा जनताको आर्थिक समृद्धिका लागि काम गर्ने बताउनुहुन्छ। जनताको जीवनस्तर माथि उठ्ने खालको, गरिबी घट्ने खालको, बेरोजगारी अन्त्य हुने खालको योजनाहरू सञ्चालन हुन सकेन। त्यसले गर्दा गरिबी बेरोजगारी यथावत रह्यो र जनताको जीवन खास माथि उठ्न सकेन। त्यस कारणले गर्दा अब बन्ने सरकार र मेरो आफ्नो चाहिँ लभिङ जनताको जीवनस्तर माथि उठ्ने खालका कार्यक्रमहरू ल्याउनेमा रहनेछ। जनता गरिबी घट्ने खालका कार्यक्रमहरू ल्याउनेमा रहनेछ र सरकारले कृषि र पशुको क्षेत्रमा अनुदान दिने, कृषि र क्षेत्र पशुको क्षेत्रमा लाई आधुनिकरण गर्ने र व्यावसायिक खालको उत्पादन गर्ने कुरामा मेरो प्राथमिकता रहनेछ। कृषिमा आधुनिकीकरण, विमानस्थल निर्माण, सडक सुधार, औद्योगिक क्षेत्रको विकास लगायतका लागि आफ्नो जित आवश्यक रहेको उहाँको भनाइ छ। अरूले के भन्छन् भन्ने धेरैले धेरै कुराहरू भन्छन् तर परिणाममा व्यवहारमा देखिने कुरा हो। खास त मैले भनिसकेको छु, जति वामको सरकार बन्यो, नेकपा एमाले र माओवादीको नेतृत्वमा सरकार बन्यो, ती सरकारहरूले मात्रै जनतालाई सम्बोधन गर्ने गरेका योजनाहरू ल्याउसकेका छन्, घोषणा गरेका कार्यक्रमहरू छन्, स्वीकृत गरेका कार्यक्रमहरू छन्। मदानचौर छिन्चुको एयरपोर्ट क्षेत्रीय विमानस्थल को काम अगाडि बढाउनु छ, फेरि किनारमा नमुना बस्ती सहर नमुना सहरको कार्यक्रम स्वीकृत भइसकेको छ, त्यसलाई अगाडि बढाउनु छ। त्यस्तै साटाखानीमा 1000 बिघा औद्योगिक क्षेत्र घोषणा भएको छ, त्यसलाई अगाडि बढाउनु छ, त्यसमा त्यो कार्यक्रमलाई अगाडि बढाउनु छ। त्यस कारणले गर्दा हाम्रो उम्मेदवारी आवश्यक छ। जनतालाई हित हुने, समाजलाई फाइदा हुने खालका योजनाहरू र वाम सरकारले मात्र ल्याएको छ र त्यसलाई कार्यान्वयन गर्ने कर्तव्य र जिम्मेवारी हाम्रो हो। त्यस हजारौँ दसौँ हजार मान्छेले रोजगारी पाउनेछन्, रोजगार सिर्जना हुनेछ र त्यो क्षेत्रको समग्र विकास हुनेछ। त्यसको त्यो यी परियोजनाहरू सम्पन्न हुन सके भने त्यो क्षेत्रको विकास, खानेपानी, स्वास्थ्य, सिँचाइ साथसाथै बाटोघाटोको सडकको चाहिँ पूर्वाधारको पनि विकास हुने आफैमा हुनेछ। मैले यही कुरा भन्न चाहन्छु। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। निर्वाचन प्रणाली नै सही नभएको अपाङ्गता भएका मतदाताको गुनासो, आफूहरूको मत सुरक्षित र गोप्य राख्नतर्फ राज्य गम्भीर हुनुपर्ने भनाई। सुर्खेत सहित देशभरका मतदान केन्द्रहरूमा कर्मचारी खटाइयो, सुर्खेतमा पनि 2000 बढी कर्मचारी परिचालित। यसपटकको निर्वाचनबाट पनि जनता आशावादी छैनन्, जुन नेता चुनिए पनि आफ्ना दिन नफेरिएको गुनासो। र स्थिर र बलियो सरकारका लागि जनताले वाम गठबन्धन नै रोज्ने प्रतिनिधि सभा क्षेत्र नम्बर 2 सुर्खेतका उम्मेद्वार कडेलको भनाई, समृद्ध सुर्खेतका लागि आफूलाई नै विजयी गराउन आग्रह।
हौस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया वीरेन्द्र नगर छ न्यू रोड सुर्खेत, र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 83 5235 575। तपाईँ हामीलाई A1 मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।